जनताको श्रम लुट्न पाउँछ जस्तो खालको प्रोजेक्ट आउँछ त्यही कारणले गर्दाखेरि परमाणु विकास गर्नुपर्छ यहाँ हेर्नु यस्ता मण्डलले पछाडि हामी लाग्नु हुन्न यही यस मुद्दा त्यस्ता गर्नु भारत तपाईको है तपाईको पाँचवटा नेता माधव कुमार नेपाल शेरबा देउपा केपी शर्मा ओली झलनाथ खनाल लगायतका जाने यी पाँचवटा नेताहरूको एउटा चुनाव चिन्ह मेरो चुनाव चिन्ह एउटा गर्दैन म भने नर्नाथ गौतम म पैसा टेकेर तपाईँ 72 को संविधान अनुसार दल दर्ता गर्ने मान्दिन भनेपछि तपाईँसँग अल्प ज्ञान छ एक यता जानुस् पहिले अल्प ज्ञान होइन तपाईँको श्रम मन्त्री कहाँ मरिरहेको छ प्रधानमन्त्री कहाँ मरिरहेको छ सबै भाषा बोल्नु सबै भाषा बोल्नु परमार्थ नमस्कार दर्शक महानुभावहरू हामीसँग हुनुहुन्छ एउटा एकजना चाहिँ नरनाथ गौतमजी हुनुहुन्छ उहाँ चाहिँ समसामयिक विषयमा चाहिँ आज राजनीतिको विषयमा र अर्को चाहिँ एमसिसीको विषयमा चाहिँ उहाँ चाहिँ त्यस पक्षमा चाहिँ बोल्दै हुनुहुन्छ र अर्को कुरा चाहिँ हाम्रो श्यामबहादुर सापकोट हुनुहुन्छ उहाँ चाहिँ राजावादी हुनुहुन्छ उहाँहरू बिचमा चाहिँ आज कुराकानी गर्नुको लागि हामी जाँदैछौँ नमस्कार सर हजुर धेरै धन्यवाद दुवैजनालाई नमस्कार है एकदम पछिल्लो समयमा यो एमसिसी विषय पनि तातिएको अवस्था रहेको छ यो एमसिसीको बारेमा के बोल्दै हुनुहुन्छ तपाईँ होइन एमसिसीको बारेमा प्रष्ट रूपमा चाहिँ यो एउटा देशमा अब एउटा सानो देश पनि हो यो देशमा जनता पनि दुखी छन् होइन आज दुखी यही दुखीको कारणले आज खाडी मुलुकमा जानु परेको जुन अवस्था छ होइन आफ्नो घर व्यवहार टार्नको निमित्त राज्य यही हो सरकार यही हो होइन सरकारले गर्ने केही छैन रोजगार दिन सक्दैन आज एउटा गर्मी एउटा ताक्रममा चाहिँ हजारौँ दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जानु परेको जुन अवस्था छ दुःख लागिरहेको छ र मैले एमसिसी चाहिँ केही राष्ट्रघाती बुदाहरूलाई खारेज गरेर त्यसलाई पास गरेर विकासतिर जानुपर्छ विकास गर्नुपर्छ अनि स्वदेशमै तपाईँको चाहिँ रोजगारको व्यवस्थापन गर्नुपर्छ कल कारण उद्योग धन्दालाई खुलाउनुपर्छ भन्ने कुरा त मेरो हो अब यहाँ दुई चारजना उहाँ जस्तो मण्डलहरूले चाहिँ एमसिसी पास गर्ने हुन्न विरोध गर्नुपर्छ भनेर उहाँहरू माइती मण्डलमा हात धोएर लागिपर्नु भएको छ त्यस कारणले उहाँहरूलाई म के भन्न चाहन्छु भने एमसिसी भनेको नराम्रो नराम्रो चिज होइन उहाँहरूलाई मैले सन्देश दिएँ तपाईँ जस्तो 20-25 आन्दोलन गर्नु हुनेवाला केही छैन एमसिसी पास भइसक्यो भित्रभित्र लगभग दुई तिनवटा बुदाहरू बाँकी छन् त्यसलाई पनि कम्प्रोमाइज गरेर त्यसलाई पनि पास गर्नुपर्छ नि हाम्रो धारणा हो एमसिसी पास गर्यो भने एकैछिन श्याम सापकोटा एकैछिन तपाईँले केही पनि भन्नुभएको छ भने एमसिसी विरोध गर्नेलाई ठोक्नुपर्छ सिधै गोली ठोक्नुपर्छ भनेर ए बाबा विकासका कुराहरू छन् यो प्रोजेक्ट भनेको राम्रो कुरा हो नि त हाम्रो देशमा कुनै पनि चाहिँ तालिबान अफगान के अरे अस्ति भर्खर युद्ध भयो नि अफगानिस्तानमा त्यस्तो खालको युद्ध हुने खालको ऊ होइन क्या त्यो त एउटा ऊ हो नि एउटा विद्यार्थी सङ्गठनले एउटा तपाईँको चित्त नबुझेको कुराहरू एउटा युद्ध उहाँहरूले चर्काउनु भयो त्यही हुनाले उहाँहरू ठेगान लगाए त्यो त अहिले एमसिसीकोबाट हो भनेर उहाँहरूले उफ्रेछन् त्यो होइन नि एउटा राजनीति भनेको चाहिँ आइपिएसको एउटा अङ्ग हो एमसिसी आइसकेपछि तपाईँको चाहिँ यो नेपाल भू राजनीतिक रूपमा चाहिँ तपाईँको चाहिँ विफल हुन्छ यो सबै कुरा चाहिँ लिने तरिकाले नै आएको छ भन्ने कुरा आएको छ नि कुनै पनि तपाईँको कुनै पनि अमेरिका कुनै पनि अर्को देशले नेपाल कब्जा गर्न त्यसको लक्षण बोकेर आउँछ भने त्यस्तालाई हामी ठेक पार्छौँ ठेगान लगाउँछौँ कुनै पनि हालतमा नेपाल हाम्रो नेपाली धरतीमा कुनै पनि सुन्नु हाम्रो कुनै पनि धरतीमा बाहिरको मान्छेले हामीले ल्याउँदैनौँ क्या ए बाबा यो देशलाई ध्वस्तै बनाउने खालको यस्ता ध्वस्तै बनाउने खालको निर्णय गर्छ भने कुन शेरबहादुर देउवालाई निर्णय गर्न सक्छ कुन दुनियाँबाट जनता विपरीत कुनै पनि काम गर्छ कुनै नेताले भने त्यो दिनका क्राउन ढाड भाँच्ने यही पैसाले मलाई ढाड छाडै भाँच्दिन्छ लागोस् तपाईँ जस्तो विचार एमसिसी त पास गर्नै पर्दैन किन भन्नुहुन्छ भने 1,000 करोडभन्दा बढी पैसा भ्रष्टाचार कालाबजारी गरेका पैसाहरू जुन देश विदेशमा राखेका यो जनता लुटेर लगेको पैसाहरू चाहिँ हामीले त्यो राष्ट्रियकरण गर्नको लागि गर्ने हो भने एमसिसी 55 अरब रुपियाँमा देश बेच्नै पर्दैन हजुर किन भनेदेखि उहाँहरू कुन दुनियाँबाट कुन भूत चढेर आउनु भएको छ हुन त उहाँहरूको जुन हिजोको जनयुद्ध जुन जनआन्दोलन
जति पनि गर्नुभयो त्यो के गरेर आउनुभयो त भन्दाखेरि यही एमसिसी ल्याउनकै लागि त रहेछ नि नेपाली जनताले उहाँहरूलाई नेकपा ए माओवादी उभो एमाले मिलायो नेकपा बनायो दुई तिहाई बहुमत दियो अनि त्यस पछाडि तपाईँको जाने अहिले किन त्यो बिचमा फाल्न पऱ्यो त अहिले अदालतबाट किन त्यो सरकार बनाउनु पऱ्यो त्यो एउटा केपी शर्मा ओलीलाई चाहिँ निकाल्न सक्ने सामर्थ्य त्यो नेकपामा थिएन अनि आज 70 लाख आज 1,20,00,000 नेपाली जनता वैदेशिक रोजगारीको नाममा छन् आज चाहिँ तपाईँको चाहिँ 15 वर्ष सरकारी तथ्याङ्कमा आएको छ 60 लाख नेपाली जनता चाहिँ तपाईँको चाहिँ आज 60 लाख नेपाली जनताको जीवनस्तर के छ माधव कुमार नेपाल केपी शर्मा ओलीले बेचेको होइन महाकाली सन्धि कसले गरेको हो तपाईँ फुर्ती लाउनु नलाउनु न फुर्ती लगाएको कुरा होइन तपाईँ त्यति बेला कहाँ सुतेर बस्नुभयो जनताको विषयमा आउनुहोस् त्यति बेला किन आवाज उठाउनु भएन तपाईँ जनयुद्ध लड्नु भयो तपाईँको प्रचण्ड प्रचण्डले 34 अरब बहिर्गमित जनमुद्धि सेनाको पैसा कहाँ लुझाइदिनु तपाईँ चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो कहाँ सुतेर बस्नु मलाई त यिनीहरूले बेचेका थिए तपाईँको नेता चुनावमा गाउँमा गएर बिना पुलिस बिना सेक्युरिटी गार्डको उसमा गएर चाहिँ चुनावमा जितेर आउनुहोस् तपाईँको पार्टीले चाहिँ के सेक्युरिटी लिएर जाने इच्छामा छ हामी सेक्युरिटी चाहिँदैन अब तपाईँ जित्दै जित्नुहुन्न त तपाईँको 5 वटा नेता माधव कुमार नेपाल शेरबहादुर देउपा केपी शर्मा ओली झलनाथ खनाल लगायतका जाने यी 5 वटा नेताहरूको एउटा चुनाव चिन्ह मेरो चुनाव चिन्ह एउटा तर मैले भने जस्तो चुनाव कोठामा थुनेर कोठामा थुन्ने होइन तपाईँ कुरै नबुझिकन प्यार प्यार गराउन आउनुहुन्छ भन्नुहोस् त 3-6 महिनादेखि कार्यकर्तादेखि नेताको पैसा ब्याङ्कका पैसाहरू चाहिँ तपाईँको जाने क्लोज गरिन्छ प्रत्यक्ष तपाईँहरूको नेपाल टेलिभिजनबाट चुनावी भाषण चुनावी नाराका साथ दिइन्छ त्यस पछाडि स्वतः तरिकाले नेपाली जनताले भोट हालेर आउँदाखेरि जमानत फिर्ता गराएर देखाउनुहोस् त्यस्तो छ है नेपाली जनता सारा नेपाली जनता 20 वर्षदेखि यही रोडमा चिच्याएको मैले पनि देखाएको छु हेर्नुहोस् राजावादी फुर्ती नलडाइ हुन्छ राजावादीलाई यो देशको माया छ भने किन बोल्दैन नागरिक जङ्गलमा हामीले राखेका छौँ नि इमान्दारका साथले पहिला पहिला नरनाथजी एउटा भ्रममा हुनुभयो राजा ज्ञानेन्द्रले नागार्जुन तपाईँहरूले धेरै टाकिराख्नु भएर छोडिदिसक्नुभयो उहाँले उहाँ 72 को भूकम्प पछाडि अहिले निर्मल निवासमा बस्नुहुन्छ तपाईँ भ्रममा हुनुहुन्छ फेरि ए बाबा जहाँ बसे पनि यो धरतीको माया छ कि छैन प्रश्न यो यसको जवाफ दिनु न मलाई के लाग्छ तपाईँलाई राजाले बनाएको यहाँ सुन्नुहोस् तपाईँ चुप लाग्नुहोस् हल्ला नगर्नुहोस् यहाँ सुन्नुहोस् राजा ज्ञानेन्द्रलाई पनि त यो देशको माया थियो होला नि यी फटाहरू राजा चाहियो देश बचाउनु पर्यो भन्छन् तपाईँ व्रत बोल्ने नि त्यहाँबाट सिधा उताना बोल्नुहोस् तपाईँ हात उता लैजानुहोस् तपाईँ हात उता क्यामेरा लैजानुहोस् तपाईँ तपाईँ सिधा सक्नुहुन्छ भने सिधा तरिकाले बोल्नुहोस् कि हामीले सिधा बसेर मैले सिधा बोलेको तपाईँ टेढो हुनुहुन्छ कि बाङ्गो हुनुहुन्छ त यो क्यामेराले बताइरहेको छ हो कति सत्यता छ भन्ने कुरो त यसले पुष्टि गरिरहेको छ पुष्टि त गरिसक्यो तपाईँको प्रधानमन्त्री श्रम मन्त्री तपाईँले पठाएको दुधा रात दुधै त काम गरेन तपाईँको श्रम मन्त्री कहाँ मरिरहेछ प्रधानमन्त्री कहाँ मरि सबै भाषा बोल्नु सबै भाषा बोल्नु परमार्थ तपाईँको चाहिँ 20 वर्षदेखि भयो यो खोल उडाएर यो खोल देखाएको हामीलाई उहाँको प्रमाण हेरौँ न त एकछिन नराजी उहाँको प्रमाण होइन यो काज देखाएर हुनेवाला छैन सडक पेटीमा बाटामा काज देखाएर देश बन्छ तपाईँको
चुप फुर्दिन श्रममन्त्रीको दर्तादेखि लिएर गएर सारा चिज हेर्नु त्यो गर्नु पर्ने क्या तपाईँले यस्ता फाइल 80 लाख युवाको मुद्दा यहाँ तेर्सिराखेको छ तर सरकार आज श्रम विभाग श्रम मन्त्रालय कहाँ छ यही छ अब तपाईँ आज खाडी मुलुकमा कतारमा मात्रै 17 तला माथिबाट खसेर मृत्यु हुन्छ त्यहाँ लिएर गएर रक्सी खुवाइन्छ राजदूत पुग्दैन राजदूत पुग्छ त्यो सबै काम सकिसके 3-2 घन्टा पछाडि पुग्छ अनि त्यो अवस्थामा तपाईँले पठाएको राजदूत त्यही नेपाली जनताको रगत चुस्न हो नेपाल सरकार र दुवै सरकारको श्रम सम्झौता अनुसार तपाईँको चाहिँ नि त्यहाँको पारिश्रमिक त्यहाँको जुन त्यो मृतकले पाउनुपर्ने 3 लाख त राम्रो आइएलको मापदण्डबाट हो भने 10 लाख रुपियाँ 10 लाख त राम्रो पाउनुपर्छ तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको उपाध्यक्ष म उपाध्यक्ष होइन म सहमहामन्त्री सहमहामन्त्री तपाईँको पार्टीले तपाईँको पार्टीले यो विषय किन उठाउँदैन अहिले यहाँ चिचाउनको लागि हो अब उठाउँदैछ राजदूता बासमासम्म यहाँ हामीले घेराउ कार्यक्रमको लागि उ गरिसकेका छौँ कहिले हेर्नुहुन्छ अब घेर्दैछौँ अब केही दिनमा जब तपाईँको हेर्नुहोस् ए बाबा तपाईँ राजदूतावास हामी घेर्दैछौँ कहिले हेर्नुहुन्छ कहिले भन्ने अब हामी छिटै हामी मिटिङ बसेर सहमहामन्त्रीले प्रश्न भन्नुहोस् जनताले जान्नुपर्छ तपाईँले भनेको कुरालाई तपाईँ भन्नुहुन्छ तपाईँले यो कागज देखाउँदै भएन कि तपाईँ के आउनु पर्यो नि त कमल थापा र उहाँको लाक्पा तामाङ तपाईँको आफ्नो पार्टीको अध्यक्ष भनेको लाक्पा तामाङ 28 वर्षीय युवा नेता हुनुहुन्छ राजावादी भन्नुभयो मैले त त्यही होइन होइन लाक्पाजीलाई फेरि तपाईँ कहाँ अपमान गर्दै हुनुहुन्छ भने लाक्पाजी उहाँले अहिलेको भन्नुभयो त पहिला त म राजावादी भन्नुभएको थियो नि त म राजावादी हो हाम्रो पार्टीले राष्ट्रसत्ताकै मुद्दा उठाएको छ उठाएर त त्यही भएर त झोलामा काजले के झोला अनि 80 लाख युवाको गरिब किसान मजदुरको चाहिँ आवाज लिएर आउनु त्यो चाहिँ गलत हो गलत होइन मैले तपाईँहरूको पार्टीले यो सब आरोपहरूको मुद्दा उठाएर आज पुष्प कमल दाहाल प्रचण्ड डाक्टर बाबुराम भट्टराईले के गरे कुनै पनि नेताले तिम्रा प्रचण्ड मसँग कुनै पनि टोकमाले भन्नु पर्यो ठोकेर भन्नु पर्यो ठोकेर ठोकेर हैन ठोकेर भन्नु हात हात दाल्नु सेक्टर गर्नुस् मेरो अगाडि नल्याउनु तपाईं जान मेरो अगाडि नल्याउनु यहाँ सुन्नुस् मेरो अगाडि किन ल्याएको यहाँ आफ्नो अगाडि बोल्नु मैले उता ल्याएको छु प्रचण्ड भनेको देशको एउटा महानायक हुन् नेता हुन् त्यस्ता दलाललाई केको नेता हो नेता महानायक लिडर हो लिडर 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 त्यो प्रचण्ड भनेको लिडर हो शेरबहादुर हो विभिष्ट नेता हो रुकुममा खाल्टो खनेको भारतसँग सुरु युद्ध लड्छु भन्नेले 12 बजे दिल्ली सम्झौता किन गरेको गर त नेपाल राष्ट्र यो हितको लागि तपाईँ जस्तो बोलिरहेको मान्छे 84 लाख भारतीयहरूलाई नागरिकता बाँड्नकै लागि त्यो 12 बजे दिल्ली सम्झौता थियो नेपालको सामान गणतन्त्र दलाली हाम्रो राजालाई एकजना पनि सुरक्षा इन्डियाले राजाको लागि कति गाड दियो हेर्नुस् किन राजा ज्ञानेन्द्र भारतमा गएका छन् किन दिएन समुद्र कायम छ हाम्रो देश नेपाल भारत समुद्र कायम हुनुपर्छ विकास गर्नुपर्छ 30 करोड नेपाली जनताको धन हिन्दू सम्राटको सम्मान कसले दियो हामी हिन्दू महाराज राज ज्ञानेन्द्र बिरबिकम सादेव सरकारले दिएको हो हैन फुर्दिन लाउनु तिम्रो नेताले त रातको 12 बजे हो एउटा रोला ल्याएर चाहिँ छिराउँछ तिम्रो प्रधानमन्त्री रातको 12 बजे दिल्लीमा गएर छिरेर देखाउ त छिरिरहेछन् तिम्रा नेता तिम्रा नेता त एउटा सचिवले पनि पत्याउँदैन
गल्लीको कुकुर आ बराबर मान्छ हावा कुरा न हो त्यस्ता कुरा न हो हावा कुरा हैन 100% हो के को 100% हो हार्दिन म तिम्रा नेताको दम छ भने यो 80-30 खरब भन्दा बढी पैसा मुद्दा दिएर देखाउ त तपाई फुर्दिन न तिम्रा गणतन्त्र सकियो भने जस्तो सँग यस्ता किसिमको दलाल गणतन्त्र लुटेर अर्का मतियार यिनी नेपाली हो भने राष्ट्रिय झण्डा कहिले तपाई अरूलाई बोल्न दिनुहुन्छ कि दिनुहुन्न तपाई मात्र कराउने हो तपाईँ मात्र बोल्ने उहाँको कुरा सुन्नु पर्दैन अस्ति लिपुले लिपुधुरा कालो पानीको बारेमा कोही आएन माइकल आयो अहिले फुर्दिला नि हामी त देशको झन्डा महान झन्डा लिएर हामी फिर्ता आउनुपर्छ भने तपाईँहरूलाई त गम्भीर आरोप लाउनु भयो नि त उहाँले त उहाँले भन्नुभयो तपाईँहरूको कारणले लाखौँ युवाहरू चाहिँ विदेशीको भूमिमा परेका छन् हजारौँ युवाहरूले दिलो ज्यान गुमाएका छन् वास्तवमा प्याक भएर नेपाल आएका छन् तपाईँलाई त गम्भीर आरोप आयो नि त के भन्नुहुन्छ सही कुरा गर्नुभयो मेरो प्रभु हजुर हो त्यही राजाले बेचेको कल कारखाना बेचेको हुनाले त आज विदेशी जानु परेछ कसरी त्यसै गरी कसरी त्यसै गरी हो तपाईँले 2046 सालको राजनीतिक परिवर्तन पछाडि नेपालको चक्रपात तपाईँले तपाईँहरूकै पालामा बिक्री भयो 46 सालको राजनीति परिवर्तन भए पछाडि तपाईँ हरिसिद्धि टायल कारखाना भक्तपुर टायल कारखाना त्यसै गरी नेपालको टलिबस बेच्ने तपाईँको नेताले अनि राजालाई दोष दिन मिल्छ भने राजाले चाहे पनि है त्यसो गरौँ न भने त्यो कल गरौँ त धन्दा बिक्री तपाईँ तर्सिनुहुन्थ्यो होइन फुटानी नलाए हुन्छ क्या धेरै गफ नलाउने हो त्यही राजालाई सामान दिए भनेर यिनले जनयुद्ध लडे धनयुद्ध लडे AK-47 हतियार कहाँबाट ल्याएर लडे हामीले ल्यायौँ तपाईँलाई नेपाली सेनाले नेपाल प्रहरीलाई कसले मार्यो यस्तालाई के टाउ राजाको विरोध गरेर सुहाउँछ यिनी त खुट्टामा पनि राजाको अगाडि यिनका दलाल आज नागरिकता अत्यादेश विधेयक पास गर्नुपर्छ भनेर उ गर्ने व्यक्तिको गर्दैन क्या यो पार्टीको सरकारको यस्ता खलासीसँग आज यो देशका तामाङ गुरु मगर लिम्बू राई क्षेत्री बाहुनहरूलाई तपाईँले भन्न खोज्नुभएको के भन्नुहोस् त यस्ता यी तपाईँहरूको भर्खर गाडीमा ढ्याप ढ्याप गर्न सिक्दैछन् परिपक्व भएर आउनुहोस् तपाईँ कस्तो गाडी ड्राइभर लाइसेन्स हेर्नुहुन्छ यो देश चलाउने ड्राइभर हो नाप्यो अनि अस्ति पनि एउटा जुम्लाको ठिटोले एउटा 87 कहाँबाट ल्यायो 47 कहाँबाट ल्यायो लाइसेन्स हेरौँ एकपल्ट केको मतलब दलालहरूको झुन्डहरूको कुरा सुन्ने लाइसेन्स एउटा दिन सकेको छैन त्यस्तो लाइसेन्स हामी यो भ्रष्टाचार होइन लुट्न पर्ने जनता मार्न पर्ने जनतालाई लुट्न पर्ने अनिखेरि काला बजार भ्रष्टाचारलाई प्रशय दिने एउटा गाउँमा गरे एउटा वडा सदस्य लिने एउटा होइसतमा गएको छ म त सिक्ने वाला छैन गर्दिन म भने नरनाथ गौतम म पैसा टेकेर हिँड्छु बसुस् त बसुस् बसुस् हो नरनाथ जी यस्ता किसिमले सक्दैनन् के यी भडुवाका कार्यकर्ता के यस्ता दलालका कार्यकर्ताहरुले राजावादीसँग नरनाथ जी प्लिज वैचारिक बसुस् तीनमा मिनेट हैन विचारसँग नभाग्नुस् न हो आउनुस् न बसुस् न विचारसँग बसुस् विचारसँग बसुस् बसुस् यस्तो जवाफ एउटा जवाफ दिन सक्यो के चाहिँ काम गरे त तपाईँ सोध्नु त एउटा जवाफ आएको छ जब अब देश कता कता जाँदैछ नि अब यहाँ बाहिर फुर धेरै उफ्रिन आउने कि अलि अगाडि आउनु पर्छ नि त कसले यसको माया छ आजभन्दा 2 वर्ष अगाडिदेखि चाहिँ हामी कोरोनाको प्रभाव नगरिकन तपाईँको सरकारले बोल्न दिनुहोस् तपाईँको कुरा कुनै पनि कारण भएन सरकारले सुन्दा पनि सुन्दैन तपाईँहरू जस्तो पकम फुसेको कुरा सरकारले सुनी
फुर्सद पनि छैन छैन जनता गरिबको कुरा सुन्नु हो सरकार भनेको समृद्ध नेपाल सुखी नेपाली बनाउनु तिर सरकार लाइक परेछ सरकार भनेको गल्लामा सरकार हो जनता हो सरकार हो अब कमी कमला सुधार अगाडि बढ्छ यो सरकार उहाँका जस्ता झुटा झात्रा यो प्रमाण लिएर आएर उनीहरूलाई केही छैन सरकार सुन्नु सुन्न सरकार यस्ताले संविधान सँगै लोकतन्त्र नमानेपछि यिनका कुरा कसले सुन्छ त्यस कारणले म चाहिँ उठेँ एकछिन बस्नुहोस् भनेपछि तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको सहमहामन्त्री तपाईँ यो यो अहिलेको व्यवस्था बिग्रिनुमा तपाईँ पनि दोषी हो कि होइन कसरी होइन एकछिन एकछिन तपाईँ यो संविधान अनुसारै उहाँले दल दर्ता गर्नु भएको छ यो संविधान अनुसारै उहाँले दल दर्ता गर्नु भएको छ तपाईँ त्यही दलको सहमहामन्त्री हुनुहुन्छ यदि यो संविधान स्वीकार नगर्ने भने जनतालाई किन दुःख राख्नुहुन्छ जनतालाई दुःख होइन जनताको जुन 75% नेपाली जनताको वैदेशिक रोजगारीमा जुन किसिमको श्रम लुटिएका नागरिक त्यहाँ अल्पत्र भएका नागरिकहरूको यदि यो सरकारले समर्थ्यो देश र जनताको हकमा काम गर्थ्यो भने हामीले पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गरेर हामी तपाईँहरूको मिडियामादेखि आम जनमानसमा चाहिँ सङ्गठन विस्तार गर्दै हिँड्नु पर्दैन थियो तपाईँले विचारमा तपाईँको विचारमा सस्ता नारा सबैले ल्याउँछन् के तपाईँको विचारमा चाहिँ 2072 संविधान 2072 संविधान तपाईँले स्वीकारेर दल दर्ता गर्नुभएको कि अर्को संविधान जारी गर्नुभएको हामीले त्यो संविधान स्वीकार फटा कुरा गर्नुहुन्छ भन्नुहोस् त हामीले स्वीकार गरेर तपाईँ कसरी 72 संविधान दल दर्ता गर्नुहुन्छ भन्नुहोस् तपाईँ 72 संविधान अनुसार दल दर्ता गर्ने मान्दिन भनेपछि तपाईँसँग अल्प ज्ञान छ एकैता जानुहोस् पहिला अल्प ज्ञान होइन भन्नुहोस् भन्नुहोस् आफ्नो यस्तै कुरा नमानेपछि यिनका कुरा सरकारले सुन्दैन यो सरकार जनताको सरकार छ संविधानको सरकार छ सँगै एउटा त लोकतन्त्रको सरकार छ जे गर्छ यही सरकारले गर्छ अस्ति पनि अलपत्र परेका नेपालीलाई चाहिँ कुनै आवाज आयो फुटानी गर्ने अहिले यहाँ मिडिया अगाडि मलाई चाहिँ भाइरल हुन आएको भाइरस हो भाइरस सुन्नु हामीले त्यस कारण हामी अगाडि बढ्छौँ संविधानलाई मान्छौँ हामी पद्धतिलाई कानुनलाई मान्छौँ हामी अगाडि बढ्छौँ पैसा टेकेर देश बनाउँछौँ तपाईँ के गर्नुहुन्छ होइन म त अब यो वैदेशिक रोजगारदेखि यहाँ बेरोजगारदेखि गरेका यी कालाबजारी गरेका जो जति पनि सम्पत्तिहरू जुन हामी स्टिङ अपरेसन गरेर अब चाहिँ तपाईँ 72 संविधानै नमाने अराजकले कसरी गर्नुहुन्छ समय दिनुभयो धन्यवाद यहाँलाई नेपाली जनताको संविधान हामी लेख्छौँ गरिबको संविधान हामी लेख्छौँ।